नमस्कार यहाँलाई। फेरि यो तामाङ गुम्बाको छेउको जुन चाहिँ ल्यान्डस्लाइड भएको त्यस कुरामा फलोअप गर्न चाहन्छौँ। हामी यहाँलाई हामीले जानकारी दिएका थियौँ कि 24 अप्रेल बिहानी 5:30 बजेको छेउछेउमा एउटा ठुलो पहिरो गएको थियो जो यहाँले हेर्न सक्नुहुनेछ। अनि त्यो विषयमा लिएर हामीले फेरि यो कुरालाई फलोअप गर्न ठानेको छौँ भोइस अफ सिक्किमबाट। हजुर, यहाँलाई जानकारी गराउन चाहन्छौँ कि 24 अप्रेल बिहानी गएको यो जुन चाहिँ पहिरोले यहाँनिर धेरै समस्या क्रिएट गरेको नै छ, अनि कसलाई डर लाग्दैन र होइन र अनि सबैलाई नै डर लाग्छ, अनि डरको साथमा यहाँको स्थानीय बासिन्दाहरू यहाँ बसिरहेको छ। हजुर, यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि अब मनसुन पनि लागेको छ, अब धेरै पानीहरू पर्ने सिजन भइरहेको छ, अनि अब यो मनसुन सिजनमा धेरै धेरै पानी पर्ने जग्गा गान्तोक पनि हो। हजुर, गान्तोकमा पनि धेरै पानी पर्छ, अनि यहाँनिर धेरै पानी पऱ्यो भने सायद यहाँनिर निकै नै ठुलो क्षति पुग्ने कारणहरू देखिन्छ। अनि हामी एउटा सचेत भएको कारणले गर्दाखेरि डिपार्टमेन्ट अनि अन्य व्यक्तिहरूलाई हामी जागरुक गराउन चाहन्छौँ, डिपार्टमेन्टलाई पनि हामी झकझकाउन चाहन्छौँ। यहाँले सायद सरकारी काम प्रोसेस हो, काम समय त लाग्छ नै, तरै पनि अब ज्यान कतिको मूल्यवान छ भन्ने यहाँहरू हामी सबैजना सबैभेदित नै छौँ। हाम्रो प्राण कतिको मूल्यवान छ भन्ने कुराहरू ठुला ठुला महात्मादेखि लिएर ज्ञानी ज्ञानी व्यक्तिहरूले यसको विश्लेषण राम्रोसँगले गर्न सक्छ। हजुर, हामीलाई आफ्नो प्राण प्यारो नै छ, तरै पनि यहाँले जुन प्रकारले गर्नुहुँदैछ सरकारी काम त्यो गरिरहनु भएको छ, अलिकति छिटो गरिदिएर यहाँनिर चाँडोभन्दा चाँडो केही प्रोसेस गरिदियो भने स्थानीय गाउँलेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। यहाँनिर विशेष गरेर निकै नै ठुलो पानी पऱ्यो भने यहाँनिर सायद ठुलो क्षति हुने हामीले समस्या अस्ति पनि देखेका थियौँ, अनि यसलाई कतिको यसलाई प्रोग्रेसिभ रूपमा लियो भन्ने कुराहरू हामीले यहाँहरू समक्षमा आज यो भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। सायद यो प्रोपर्टीको ओनरले यहाँनिर तिरपालहरू त उडाउनु भएको छ, तर पनि यो पानी चाहिँ अब पऱ्यो भने यो जग्गाले थाम्छ कि थाम्दैन भन्ने कुरा यो एकदमै चिन्तनशील विषयवस्तु रहेको छ। अनि डिपार्टमेन्टले सायद आएर यसको इन्भेस्टिगेट गरिसकेको छ, फाइल चलिसकेको छ भन्ने कुराहरू पनि छ। अनि यहाँलाई फेरि पनि अवगत हामी गराउन चाहन्छौँ कि हामीले नै यो विषयमा हामीले सम्पूर्ण सिक्किमवासीलाई गान्तोकियन्सहरूलाई इन्फर्मेसन दिएका थियौँ, अनि त्यसैको फलोअप गर्न हामीले यसलाई जरुरी ठान्यौँ, किनभने यहाँनिर धेरैजनाको ज्यान मालसँग यो कुरा जडित छ, अनि यहाँनिर धेरै प्रकारको धेरै फ्यामिलीहरू बस्ने गर्दछ, अनि त्यसकै माथि पनि धेरै घरहरू छन् जहाँनिर धेरै फ्यामिलीहरू बस्छ, होटलहरू छ त्यहाँनिर गेस्टहरू आएर बस्छन्, अनि यो मेन रोड भएको कारणले गर्दाखेरि यसमा पनि ठुलो समस्या आउने यहाँनिर शङ्का सम्भावना देखिन्छ। अनि यसको मुनि पनि यहाँनिर धेरै घरहरू छन्, अनि यी घरमा यहाँ घरका व्यक्तिहरू पनि यहाँको वरिपरिको व्यक्तिहरू पनि डराएका छन्। यहाँलाई हामी सोझै यो भिडियो मार्फत यही कुरा फलोअप गर्न चाहन्छौँ कि आज चार दिन नागिसक्यो, अनि 4 दिन नागेर कतिको त्यो सरकारी कुरा हो, धेरै समय लाग्छ, त्यही कारणले यसमा अलिकति डिपार्टमेन्टले अझै पनि आफ्नो काम तीव्रता रूपमा गरिदिए, यसको निम्ति केही यहाँको बासिन्दाहरूलाई बोलाएर केही अवेरनेस यो विषयमा गराइदिए अझै राम्रो हुने थियो, किनभने उहाँहरूले सायद अहिलेसम्म डिपार्टमेन्टबाट त्यस्तो अवेरनेस केही पाएको छैन यो विषयमा। यहाँनिर धेरै नानीहरू छन्, धेरै फ्यामिलीहरू छन्, उनीहरू प्रत्येकको एक एकको प्राण आफ्नो ज्यान एकदमै किम्ती छ, यसकारण डिपार्टमेन्टलाई सोचेर हामी यो भिडियो दिन चाहन्छौँ अनि झकझकाउन चाहन्छौँ चाँडोभन्दा चाँडो यो कुरालाई कसरी हुन्छ यो कुरालाई सल्भ गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ। भन्दै म एरोन राई यानि सुकराज राई भोइस अफ सिक्किमबाट क्यामराम्यान चक्रासको साथमा।